नमस्ते साथीहरु, आज म हजुरलाई एकदमै कम लगानीमा गर्न सकिने एउटा बिजनेस प्लान लिएर आएको छु अनि त्यो हो सोप मेकिङ। सोप मेकिङ सुन्दाखेरि चाहिँ ठुलठुलो फ्याक्ट्रीजहरुमा बन्ने होला, त्यो त बनाउन एकदम कम्प्लिकेटेड खतरा रिसर्च चाहिन्छ जस्तो लाग्छ अब हामीलाई हैन। तर हामीले बजारमा पाइने सोपहरु भन्दा 10 टाइम्स बेटर सोप अनि अर्गानिक सोप बनाउन सक्छौं, त्यो पनि घर बसी। त्यसको लागि हजुरलाई चाहिँ सोप बेसहरु चाहिने हुन्छ। सोप बेस चाहिँ डिफरेन्ट कलर अनि डिफरेन्ट शेपहरुमा आउँछ हैन। मसँग चाहिँ यहाँ ग्रीन कलरको सोप बेस छ। यसमा चाहिँ पहिले फ्रेग्रेन्स छ र अनि कलर पनि पहिले छ। मैले ग्रीन कलरको सोप बेसलाई चाहिँ काटेर यस्तो टुक्रा बनाएको छु। मसँग अर्को रेड कलरको पनि छ सोप बेसहरु। अहिले देख्न सक्नुहुन्छ मेरो हातमा यहाँ एउटा सोप मोल्ड छ। यस्तोमा राखेर चाहिँ मजाले शेप दिन सक्छौं अनि यो कसरी गर्ने भनेर चाहिँ यो भिडियोमा हेर्नु कम्प्लिट। सुरुमा हामीले सोप बेसलाई चाहिँ सानो टुक्रामा काट्नुपर्ने हुन्छ। हो यसरी मैले यहाँ पहिले काटेर राखिसकेको छु ताकि यसलाई पगाल्नलाई एकदमै सहज होस्। अर्को स्टेपमा चाहिँ हजुरले राइस कुकर, ओभन या फिर ग्यासमा चाहिँ मिडियम हिटमा चाहिँ हजुरले पानीलाई उमाल्नुस्। मैले राइस कुकरको भाँडामा पानी उमालिसके। हामीले मसिनो गरेर काटेको सोप बेसलाई एउटा सानो बाटामा चाहिँ राख्नुहोस् र अनि यसलाई चाहिँ बोइल भएको पानीमा राख्नुहोस् र यसलाई एकछिन हिट हुन दिनुस्। हिट भइरहेको बेलामा हजुरले चम्चाले हल्का हल्का चलाउने गर्नुस्। हजुरले हेर्न सक्नुहुन्छ यो मजाले पग्लिसक्यो र अब यसलाई यहाँबाट निकालेर छान्छौं ताकि यसको फिज नलागोस्। फिज अलि कम भएको छ। अब यसलाई हामीले सिलिकन मोल्डमा राख्छौं। एकछिन यो सोप बेसलाई सुक्नलाई छोड्छौं। यसले जति कोल्ड टेम्परेचर भयो त्यति राम्रो हुन्छ। हामीले सोपलाई जमाउन राखेको लगभग आधा घण्टा भयो र यो मजाले जमिसक्यो। यसरी रेडी भइसकेको यो जुन साबुनहरु छ यसलाई मजाले प्याक गरेर हजुरले मार्केटमा बेच्न सक्नुहुन्छ र आफूले पर्सनली पनि युज गर्न सक्नुहुन्छ। यो हजुरले मार्केटमा किन्ने साबुनहरु भन्दा अर्गानिक पनि हुन्छ र अनि जीरो एनिमल फ्याट हुन्छ यो सोप बेसहरुमा। त्यही भएर ढुक्कसँग युज गर्न सक्नुहुन्छ। ल साथसाथै हजुरले हाम्रो यो प्रोडक्टहरु चाहिँ दराजको थ्रु बाइ गर्न सक्नुहुन्छ। दराजमा गएर मेडिम्याक्स सोप भन्नुभयो भने हाम्रो डिटेलहरु आउँछ अनि साथमा हाम्रो मेडिम्याक्स नेचुरललाई चाहिँ फलो गर्नु होला र हाम्रो अरु साइटहरुको नाम चाहिँ मेडिम्याक्स नेचुरल छ हाम्रो इन्स्टाग्राममा, त्यस्तै गरेर फेसबुकमा मेडिम्याक्स नेचुरल इन्डस्ट्रिज भनेर सर्च गर्न सक्नुहुन्छ। यहाँ तल हाम्रो फोन नम्बर पनि दिएको छ। हामीलाई डाइरेक्टली कन्ट्याक्ट गर्नुभयो भने दराजमा भन्दा 20% अफ हुन्छ। सी यु इन माई नेक्स्ट भिडियो। थ्यांक यू फर वाचिङ।